नमस्कार, म गोल्डन सुनगावा इङ्ग्लिस सेकेन्डरी स्कुलको नेपाली शिक्षक रविन ढकाल सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा हार्दिक स्वागत तथा न्याय अभिवादन व्यक्त गर्दछु। विगतका दिनहरूमा जस्तै आज पनि मैले विद्यार्थी भाइ बहिनीहरूलाई वैकल्पिक माध्यमबाट केही कुराहरू पढाउने यहाँ जमर्को गरेको छु। मैले प्रस्तुत गरिरहेका अगाडिको भिडियोहरू भाइ बहिनीहरूले हेरिरहेका छौ भने त्यहाँबाट नै थाहा पाउन सक्छौ कि मैले कुन कुन विषयहरू कसरी पढाइरहेको छु भन्ने कुराहरू हेर्न सकिन्छ। र त्यसैगरी थप शिक्षा दिने सन्दर्भमा आज चाहिँ म नेपाली विषय अन्तर्गत चाहिँ व्याकरण पढाउन लागिरहेको छु। हामीले अथवा नेपाली भाषामा व्याकरणको कति महत्त्व हुन्छ भन्ने कुरा हामीलाई थाहा छँदैछ। त्यसकारणले गर्दा त्यो व्याकरण नजानिकन हामीले भाषा जान्न सक्दैनौँ। अब त्यसो भए व्याकरण के त? केलाई व्याकरण भन्ने जुन कुरा त हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई थाहा छँदैछ। अब त्यसको बारेमा हामी व्याकरणको परिभाषा आज हामी जान्दैनौँ केही पनि। त्यसैले मैले आज व्याकरण पढाउँछु र व्याकरण अन्तर्गत आज मैले पढाउने भनेको चाहिँ शब्द वर्ग अथवा यसलाई हामीले पद वर्ग पनि भनेर हामीले चिन्ने गर्दछौँ। यो मैले पढाएको कुरा कक्षा 3-4 देखि नै माथितिर 10 कक्षासम्मलाई नै प्रभावकारी हुन्छ। त्यसैले मैले पढाउने सन्दर्भमा नै यहाँ के गरेको छु त भन्दा सानो तहदेखि सुरु गर्दै गर्दै विस्तृत तहसम्म लगेको छु। त्यसैले सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको लागि यो भिडियो उपयोगी हुन सक्छ। त्यसैले अन्तिम समयसम्म हेरिदिनका लागि म अनुरोध पनि गर्दछु। हामीले बीचमा हेर्यौँ भने चाहिँ यसको केही पनि बुझ्दैनौँ। अगाडि मात्रै अलिकति हेर्यौँ भने यसबाट हामीले केही ज्ञान हासिल अथवा हामीले उपलब्धि हुँदैन। त्यसैले हामीले उपलब्धि हासिल गर्नु छ भने सुरुदेखि अन्तिम समयसम्म हेर्नै पर्छ। सामान्य कुरादेखि हामी विस्तृत कुरामा पुगेर यो भिडियोलाई समाप्त गर्छौँ। अर्थात् यो शब्द वर्ग या पद वर्गको बारेमा हामी पूर्ण रूपमा जानकारी हासिल गर्छौँ। परीक्षामा हेर्ने हो भने सधैँ यो प्रश्न सोधिरहेको हुन्छ। परीक्षामा सधैँ प्रश्न आउँछ नै हामीलाई, तर हामीले यही बिगारिरहेका हुन्छौँ। पद वर्ग र शब्द वर्ग हामी छुट्याउन सक्दैनौँ। कतिपय अवस्थामा त्यो जम्मा माथिल्लो कक्षामा गइसकेपछि चाहिँ 6वटा छुट्याउनको लागि दिएको हुन्छ। तल्लो कक्षामा त्यसपछि अब 6वटा नै दिएको हुन्छ 8 कक्षासम्म पनि। त्यसभन्दा तल भनेको चाहिँ शिक्षकले आफैले प्रश्नपत्र निर्माण गर्नुपर्ने भएको कारणले गर्दा स्वविवेक पनि हुनसक्छ। त्यसैले हामीलाई माथिल्लो लेभलमा सोध्ने अर्थात् हामीलाई चाहिँ हामीले दिने माध्यमिक तहको सबैभन्दा माथिल्लो परीक्षामा चाहिँ सोद्धा यसबाट जम्मा 3 अङ्कको प्रश्न आउने गर्दछ। तर कतिपय सन्दर्भमा विद्यार्थी भाइ बहिनीहरूले त्यो 3 अङ्क चाहिँ खेर फ्यालिरहेको हुन्छ। भाइ बहिनीहरूले 3 अङ्क चाहिँ त्यतिकै खेर फ्याँकेर परीक्षा हलबाट बाहिर निस्किरहेका हामीले पाएका छौँ। त्यसैले यो भिडियो त्यस्ता विद्यार्थीहरूलाई प्रभावकारी हुन्छ जसले चाहिँ अहिलेसम्म पदवर्गका नियमहरू अथवा पदवर्ग चाहिँ राम्रोसँग छुट्याउन सकिरहेका छैनन्। त्यस्ता विद्यार्थीहरूलाई धेरै नै उपयोगी हुने मैले अपेक्षा राखेको छु। त्यसैले विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिनका लागि अनुरोध गर्दछु। सर्वप्रथम मैले यहाँ पद वर्ग भनेको के हो त अथवा शब्द वर्ग भनेको के हो त हो यति कुरा मैले सामान्य बुझाउने प्रयत्न गर्छु सुरुमा, अनि मात्रै म विषयमा प्रवेश गर्छु। पद वर्ग या शब्द वर्ग केलाई भन्ने त? शब्द वर्ग भन्नाले हामी केलाई बुझ्छौँ त? यति कुरा जान्नुपर्छ। यो कुरा जानिसकेपछि मात्रै हामीले अरू कुराहरू गर्न सजिलो हुन्छ। ध्यान दिने मैले यहाँ अगाडि पनि देखाइसकेको छु। विद्यार्थी भाइ बहिनीहरूले यसलाई अध्ययन गर्न सकिन्छ यहाँ। त्यसैले विशेष गरी शब्द ध्यान दिनु है। यो शब्द अब यो शब्द के हो, यो कस्तो, यो म जान्न अहिले। त्यो हामीले अगाडि पढिसकेका छौँ। त्यति धेरै लामो हामीले जान थाल्यौँ भने हाम्रो भिडियो धेरै लामो हुन्छ। विशेष गरी शब्द जुन छ नि भाषामा अथवा भाषामा शब्दको धेरै नै महत्त्वपूर्ण भूमिका भइरहेको हुन्छ। त्यसैले सर्वप्रथम शब्द 3 प्रकार ध्यान दिने। शब्दलाई हामीले 3 प्रकारले वर्गीकरण गर्न सक्छौँ। यहाँ हामीले हेर्न सक्छौँ स्रोत, बनोट र कार्य। स्रोत, बनोट र कार्यका आधारमा हामीले शब्दको वर्गीकरण गरेका हुन्छौँ। स्रोतको आधारमा भन्ने बित्तिकै अथवा भाषाका शब्दहरू कहाँबाट उत्पत्ति भयो अथवा कहाँबाट आए यो कुरालाई जनाउँछ। अनि त्यसै गरी बनोट भनेको शब्दहरू कसरी बनेका छन् त्यसको आधारमा चाहिँ
शब्दहरू निर्माण भइरहेका हुन्छन्। अनि कार्य भनेको चाहिँ शब्दले के कस्ता कार्यहरू गरिरहेका हुन्छन् त्यो कार्यको आधारमा पनि हामीले शब्दको वर्गीकरण गरिरहेका हुन्छौँ। त्यसैले विषयमा यहाँ हामीले हेर्छौँ स्रोत भनेको के हो त? यति सानो म तिमीहरूलाई यो बुझाउँछु। विशेष गरी नेपाली भाषाको स्रोत भनेको के हो त भन्दा नेपाली भाषाको जननी भाषा संस्कृत भाषा हो। नेपाली भाषामा अधिकांश शब्दहरू कहाँबाट आएका छन् त भन्दा संस्कृत भाषाबाट आएका छन्। संस्कृत भाषा नै नेपाली भाषाको जननी भाषा हो। संस्कृतबाट नेपाली भाषाको उत्पत्ति भएको हो। यो कुरा त विद्यार्थीलाई थाहा छ। संस्कृतबाट प्रकृत भयो, प्रकृतबाट पाली र पालीबाट नेपाली भाषा बनेको हो। त्यसैले हाम्रो जननी भाषा कुन हो त भन्दा संस्कृत हो हाम्रो जननी भाषा। अब त्यसमध्ये पनि संस्कृतबाट दुई प्रकारले शब्दहरू आएका छन् हाम्रो नेपाली भाषामा। एउटा तद्भव शब्द, अर्को तत्सम शब्द। यो जान्नु जरुरी छ। तत्सम र तद्भव यो दुईटा कुरा थाहा पाउनुपर्छ हामीले। तत्सम के हो र तद्भव के हो? तत्सम शब्द भनेको चाहिँ संस्कृत भाषाबाट जस्ताको तस्तै ल्याएको। संस्कृत भाषा जुन छ नि हो त्यो भाषाबाट चाहिँ कुनै पनि परिवर्तन नभइकन जस्ताको तस्तै हाम्रो भाषामा प्रयोग गरिएको शब्दलाई हामी के भन्छौँ त? त्यस्ता शब्दलाई हामी तत्सम शब्द भन्छौँ। जस्तो जननी। यो जननी भनेको संस्कृत भाषाको शब्द हो। यसलाई हामीले नेपालीमा जननीकै रूपमा हामीले प्रयोग गर्यौँ भने यो शब्द के हुन्छ त? यो तत्सम शब्द हुन्छ। यस्ता धेरै शब्दहरू छन्। जननी, जनक, त्यसपछि अश्व, त्यसपछि अज, यस्ता कति शब्दहरू छन् हाम्रा संस्कृत भाषाबाट जस्ताको तस्तै नेपालीमा आएका शब्दहरू। अब अर्को शब्द चाहिँ मैले भनेको थिएँ तद्भव। तद्भव शब्द भनेको चाहिँ कस्तो भने संस्कृत भाषाबाट आएका तर त्यसको रूप परिवर्तन भएर नेपाली भाषामा प्रयोग भएका। संस्कृतबाट भाषाबाट ल्याइयो तर त्यसको रूप परिवर्तन चाहिँ गरिएर हामीले प्रयोगमा ल्यायौँ। जस्तो यो जननी भन्ने संस्कृत भाषा हो। अब यो जननी भन्ने ठाउँमा हामीले के प्रयोग गरिरहेका हुन्छौँ त भन्दा आमा प्रयोग गरिरहेका हुन्छौँ। त्यसैले यो जननी संस्कृत भाषा हो र यो आमा के हो त भन्दा यो त्यो नेपाली भाषामा आउँदा बनेको तद्भव शब्द हो यो। त्यसैले जननी तत्सम शब्द, त्यसपछि आमा तद्भव शब्द। अब यस्ता धेरै छन्। अब मैले अगाडि भनेको थिएँ जस्तो अश्व। अश्वलाई हामी के प्रयोग गर्छौँ? अहिले घोडा प्रयोग गर्छौँ। अब घोडा के हो त? तद्भव शब्द। अश्व तत्सम, घोडा तद्भव। अब अर्को छ नेपाली भाषामा स्रोतका आधारमा शब्द आउने भनेको एउटा आगन्तुक शब्द। आगन्तुक शब्द भनेको चाहिँ अन्य जुनसुकै भाषाबाट आएका भनेको अरू भाषाबाट नेपाली भाषामा ल्याएर प्रयोग गरिएका शब्दलाई नै चाहिँ हामी के भन्छौँ त? आगन्तुक शब्द भन्छौँ। जस्तो हामीले हेर्न सक्छौँ नि। अब जस्तो इन्टरनेट। यो इन्टरनेट संस्कृत भाषाबाट आएको शब्द होइन। यो अङ्ग्रेजी भाषाबाट आएको शब्द हो तर यसलाई हामी नेपाली भाषामा प्रयोग गरिरहेका छौँ। त्यसैले यो इन्टरनेट के भयो त? यो शब्द यो आगन्तुक शब्द भयो। त्यसकारण स्रोतका आधारमा नेपाली भाषामा 3 किसिमका शब्दहरू छन्। यो कुरा हामीले बुझ्न जरुरी छ। अथवा कतिपय विद्यार्थीहरूलाई त यो थाहा पनि छ। थाहा नभएका विद्यार्थीहरूलाई केही यसबाट ज्ञान प्राप्त गर्न सकिन्छ। अब अर्को भनेको बनोट। बनोटका आधारमा शब्दहरू 5 प्रकारका छन् नेपालीमा। नेपाली भाषामा बनोटका आधारमा 5 प्रकारका शब्दहरू हामीले पाउन सक्छौँ। एउटा शब्द भनेको चाहिँ त्यसपछि उपसर्ग लागेर बनेका शब्दहरू मैले यहाँ राखेको छु। एउटा के त भन्दा बनोट उपसर्ग लागेर बनेका, त्यसपछि प्रत्यय लागेर बनेका, अनि त्यसपछि समास लागेर बनेका, अनि सन्धि भई बनेका र द्वित्वबाट बनेका गरी 5 प्रकारका शब्दहरू छन्। अब यिनीहरूको मैले छुट्टा छुट्टै यहाँ परिभाषा मैले दिँदैन किनकि यो दिन थाल्यो भने हाम्रो कोर्स अथवा आज जुन मैले तिमीहरूलाई पढाउन खोजिरहेको छु त्यसको उद्देश्य पुरा हुँदैन। त्यसैले मैले यसको बारेमा यहाँ कुनै पनि जानकारी गराउँदिनँ। त्यसैगरी अब कार्यको आधारमा चाहिँ शब्दहरू 9 प्रकारका हुने गर्दछन्। कार्यको आधारमा शब्दहरू 9 प्रकारका हुने गर्दछन्। नाम, सर्वनाम, विशेषण, क्रियापद, क्रियायोगी, नामयोगी, विस्मयादि बोधक र निपात गरी जम्मा 9 प्रकारका शब्दहरू चाहिँ कार्यका आधारमा वर्गीकरण गरिएको पाइन्छ र तिनै कार्यको आधारमा गरिएका शब्दहरूको वर्गीकरणलाई नै हामी के भन्छौँ? पदवर्ग या शब्दवर्ग भनेर भन्छौँ। कार्यका आधारमा गरेका शब्दहरूको वर्गीकरणलाई चाहिँ हामी के भन्छौँ त? शब्दवर्ग या पदवर्ग भनेर हामी चिन्ने गर्छौँ। शब्दवर्ग र पदवर्ग कुरा एउटै हो। त्यसमा हामीले फरक छैन केही पनि। त्यहाँ हामी कहिले पनि नजिक हुने। हामीले प्रश्नमा चाहिँ कहिलेकाहीँ रेखाङ्कन गरेका शब्दहरूको पदवर्ग छुट्याउनुहोस् भनेर पनि सोध्छ र कहिलेकाहीँ हामीलाई रेखाङ्कन गरेका शब्दहरूको शब्दवर्ग पहिचान गर्नुहोस् भनेर पनि सोध्छ। त्यसैले त दुईटै प्रश्नले जे भने पनि कुरा एउटै हो। हामीले शब्दवर्गको पहिचान गर्ने भनेको। त्यसैले अब त्यसपछि अब
शब्दहरू अथवा शब्द वर्गहरूलाई चाहिँ हामीले हेर्ने हो भने विशेष गरी शब्दहरू दुई प्रकारका हामीले पाउँछौँ। अघि चाहिँ शब्दका निर्माणहरू कसरी निर्माण भएका छन् त्यसरी हामीले पढ्यौँ। अब भनेका शब्दहरू चाहिँ कति प्रकारका हुन्छन् त भनेर हामीले जान्नु जरुरी छ। त्यसमध्ये शब्दहरू दुई प्रकारका हुने गर्दछन्। शब्दहरू नेपाली भाषामा दुई प्रकारका शब्दहरू प्रयोग हुन्छन्। जस्तो एउटा शब्द भनेको त्यसपछि विकारी शब्द हुन्छन् र अर्को शब्द भनेको अविकारी शब्द हुन्छन्। मैले अगाडि पनि देखाइसकेको छु त्यो कुरा, विद्यार्थीले बुझ्न थप सजिलो हुन्छ। एउटा विकारी शब्द र अर्को अविकारी शब्द। अब विकारी शब्द के, अविकारी शब्द के त जुन मैले अगाडि पनि देखाइसकेको छु। यहाँनिर कुनै पनि शब्दको रूपमा परिवर्तन गर्न सकिन्छ भने त्यस्ता शब्दलाई हामी विकारी शब्द भन्छौँ। कुनै पनि शब्दको रूपमा परिवर्तन गर्न सकिन्छ भने त्यस्तो शब्दलाई हामी विकारी शब्द भनिन्छ भने कुनै पनि शब्दको रूपमा परिवर्तन गर्न सकिँदैन भने चाहिँ त्यस्ता शब्दहरूलाई चाहिँ हामी अविकारी शब्द भन्छौँ। है, अब रूप परिवर्तन भनेको के त यो भन्नुभन्दा अगाडि अब सर्वप्रथम चाहिँ म कुन चाहिँ विकारी र कुन चाहिँ अविकारी म त्यो भन्छु र त्यसपछि मात्रै विकारी कस्तो र अविकारी कस्तो थप उदाहरण दिएर म पुष्टि गर्छु। अब यो विकारी अन्तर्गत चाहिँ नाम, सर्वनाम, विशेषण र क्रियापद, यो चारवटा शब्दहरू चाहिँ विकारी अन्तर्गत पर्ने गर्दछन् र नाम, सर्वनाम र विशेषणलाई हामी विकारी शब्दवर्ग या पदवर्ग भनेर पनि हामी चिन्ने गर्दछौँ। त्यसभन्दा पछाडिका नामयोगी, क्रियायोगी, संयोजक, विस्मयादि बोधक र निपातलाई चाहिँ हामी अविकारी शब्द भनेर चिन्ने गर्दछौँ। अब यो अविकारी कस्तो र विकारी कस्तो विद्यार्थी भाइ बहिनीहरुमा खुलदुली जागेको छ होला। अब यो विकारी र अविकारी कस्तो पहिलो पटक सुनेको छ भने त झन् समस्या नै सृजना हुने गर्दछ। अब त्यसैले यहाँनिर के बुझ्नुपर्छ त भन्दा अब यो विकारी के र अविकारी के। जस्तो विकारी शब्द अघि मैले भनेको छु नि, नाम, सर्वनाम, विशेषण र क्रियापद यिनीहरू के हुन् त विकारी शब्द हुन्। जस्तो मैले भने विकारी शब्द भन्ने बित्तिकै जस्तो एउटा कुनै पनि मैले शब्द लेखेँ केटो, केटो, अब यसलाई हामी के बनाउन सकिन्छ त जस्तो केटाहरू, अर्को त्यसपछि केटाहरूले, त्यसपछि केटाहरूलाई, ल हेरौँ त एउटा शब्द परिवर्तन भयो कि भएन। केटो, केटाहरू, केटाहरूले, केटाहरूलाई रूपमा परिवर्तन भयो भने यस्तो यो रूपमा परिवर्तन हुने शब्दलाई हामी विकारी शब्द भन्छौँ। रूप परिवर्तन भइदिन्छ। जस्तो उदाहरणका रूपमा हामीले यहाँ हेर्न सक्छौँ नि, जस्तो यहाँ मैले देखाइसकेको छु। जस्तो नाम, नाममा जस्तो केटो, केटा, केटी, केटीहरू आदि यी सबै विकारी शब्द हुन्। जस्तो अब सर्वनाम अन्तर्गत पनि के हो त ऊ। जस्तो उमा के गर्न सकिँदो रहेछ हामीले उनीहरू बनाउन सकियो, उहाँ बनाउन सकियो, उहाँहरू, यहाँ पनि शब्द परिवर्तन गर्न सकिन्छ। जस्तो विशेषणमा सानो, साना, सानी, सानाको, सानालाई आदि यसको पनि रूप परिवर्तन गर्न सक्यो हामीले। त्यही सानो शब्दको चाहिँ हामीले के गर्यौँ त रूप परिवर्तन गरेका छौँ त्यहाँनिर, त्यो रूप परिवर्तन भयो। त्यसै गरी क्रियापदमा हेरौँ त हामीले क्रियापदमा के उल्लेख गरेको छ त्यहाँनिर जस्तो जान्छ, गयो, जानेछ, जानेछन्, जाँदै हुनेछन्, जालान् आदि। किनभने यही जान्छ भन्ने शब्दलाई नै हामीले अथवा जा धातुबाट बनेका शब्दहरूलाई हामीले के गर्यौँ त विभिन्न रूपमा राख्न सक्यौँ भने यस्ता शब्दलाई चाहिँ हामी के भन्दा रहेछौँ विकारी शब्द भन्दा रहेछौँ। जसमा रूप परिवर्तन गर्न सकियो त्यस्तो शब्दलाई चाहिँ हामी विकारी शब्द भन्छौँ। अब अविकारी के हो त, अविकारी कस्तालाई भन्ने जुन कुरा यहाँ मैले देखाउन लागिरहेको छु। अब अविकारी शब्द भनेको चाहिँ विकारीको ठिक्क उल्टो। विकारीमा मैले के भनेको थिएँ रूप परिवर्तन गर्न सकिने, अविकारी भनेको ठिक्क यसको उल्टो रूप परिवर्तन गर्न नसकिने शब्दहरूलाई चाहिँ हामी के भन्दा रहेछौँ त अविकारी शब्द भन्दा रहेछौँ। जस्तो यहाँ मैले देखाइसकेँ नि, जस्तो तिर, यो तिरलाई हामीले रूप परिवर्तन गर्न सकिन्छ तिर, अनि तिरै, तिरी बनाउन सकिन्छ त हामीले सकिँदैन नि। अथवा बनाउन सकेला जे पनि हुन्छ तर अर्थ लाग्नु पर्यो नि त। अथवा यसलाई ल हामीले तिरै त बनाइदिउँ, ल तिरै बनाइदिउँला, तर तिरैको अर्थ के त अर्थ लाग्छ लाग्दैन नि। विकारी शब्द त अर्थयुक्त हुन्छ नि। जस्तो केटाहरूले, केटा अर्थ लाग्यो नि, तर यो तिर, तिरै अर्थ लाग्छ लाग्दैन। त्यस कारणले गर्दा यस्ता शब्दलाई हामी अविकारी शब्द भन्छौँ। जस्तो राम्ररी, राम्ररी भन्ने शब्दलाई हामीले राम्ररो, राम्ररौ, राम्रा रा बनाउन सकिन्छ सकिँदैन कहिले पनि। त्यस कारणले गर्दा यो पनि के हो त अविकारी शब्द हो।
त्यसैले यो विद्यार्थीले बुझ्न जरुरी छ। रूप परिवर्तन गर्न नसकिने सम्पूर्ण शब्दहरू चाहिँ के हुन् त? अभिकारी शब्दहरू हुन्। जस्तो राम्ररी, गरेर, भनेर हामी रूप परिवर्तन गर्न सक्दैनौँ। हामी गरेरलाई गरेरी, गरेरारन हामी बनाउन सक्छौँ? सक्दैनौँ। अथवा भनेरलाई हामी रूप परिवर्तन गर्न सक्छौँ? सक्दैनौँ। अथवा छीको के हुन्छ रूप परिवर्तन? हुन सक्दैन। त्यसैले विस्मयादि बोधकको पनि रूप परिवर्तन हुँदैन। निपात पो, अब पोको पो, पी, पे बनायो भने त्यसको अर्थ लाग्छ त? मानौँ पो, अब यसको रूप परिवर्तन गरेर पे हामीले बनाइदिउँ, अर्थ लाग्छ? लाग्दैन। त्यसकारणले गर्दा अभिकारी शब्दहरू रूप परिवर्तन हुँदैनन्। परिवर्तन गर्न जसरी पनि तिमीहरूले परिवर्तन हुन्छ भन्ने खोज्यो भने त्यसको अर्थ लाग्दैन, परिवर्तन गर्न हामी सक्दैनौँ। अब क्यारेको परिवर्तन के हुन्छ त भन्दा परिवर्तन नै हुँदैन। त्यसकारणले गर्दा चाहिँ यस्ता खालका शब्दहरू जुन चाहिँ यिनीहरूलाई हामी अभिकारी शब्द भनेर हामी भन्ने गर्दछौँ। अब यति बुझिसकेपछि अब मैले यहाँसम्म आउँदा विद्यार्थी भाइ बहिनीहरूलाई मैले पहिले शब्दवर्ग के हो यो कुरा मैले प्रश्न पारेँ। त्यसपछि हाम्रो शब्दवर्गहरू, त्यसपछि नेपाली भाषामा चाहिँ शब्दहरू कस्ता कस्ता आएका छन् अथवा शब्द कसरी बनेका छन् मैले यो कुरा प्रश्न पारेँ। किनकि मैले स्रोतका आधारमा अनि त्यसै गरी बनोटका आधारमा र कार्यका आधारमा 3 प्रकारका शब्दहरू मैले विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी गराएँ। र त्यसपछि अब विकारी शब्द र अविकारी शब्दहरू मैले 2 प्रकारका शब्दहरू विद्यार्थी भाइ बहिनीहरूलाई चिनाएँ। यति चिन्नु जरुरी हुन्छ। हुन त यो 2-3 क्लासतिर यो आवश्यक पर्दैन, तर यो माथिल्लो क्लासमा जब 6 कक्षादेखि माथि पुगेपछि यो अहिले मैले भनेको सम्पूर्ण कुराहरू आवश्यक पर्ने गर्दछ। विद्यार्थी भाइ बहिनीहरू आजलाई यति नै। पदवर्ग सम्बन्धी नियमहरूको अन्य कक्षाहरू लिएर म पुनः आउने जानकारी गराउँदै आजको कक्षाबाट बिदा हुन चाहन्छु। धन्यवाद।